जीवन अच्छा लगता है। जीवन अच्छा लगता है। संस्कार श्रेष्ठ बन गए तेरा रूहानी प्यार पाकर, राहों में तेरी चल रहे हैं हाथों में हाथ देकर। प्यार तुम्हारा इतना गहरा, प्यार तुम्हारा इतना गहरा, सागर से गहरा लगता है। जब से बने हैं प्रभु तुम्हारे, ये जीवन अच्छा लगता है।
ओम शान्ति। आज बाबाले हामी बच्चालाई विशेष गरेर जोड दिएर भन्नुभएको छ, स्वयं बाबा आउनुभएको छ हामी बच्चालाई पतितदेखि पावन बनाउनको लागि, सत्युगी पावन दुनियाँमा लैजानको लागि। बाबाले पावन दुनियाँ स्वर्ग बनाउँदै हुनुहुन्छ हामी सबैको साथ र सहयोगको द्वारा। जब बाबाले हामी सबैको साथ र सहयोगबाट यो दुनियाँ बनाउँदै हुनुहुन्छ त बाबा भन्नुहुन्छ, बच्चे यो दुनियाँमा जाने लायक बना। कुसङ्गमा आएर आफ्नो जीवनलाई बर्बाद नगर, किनकि बाहिरको सङ्गत भनेको खराब सङ्गत छ। त्यो सङ्गतले हामीलाई बिगाड्छ, डुबाइदिन्छ। बाबाले भन्नुहुन्छ एक सतको सङ्ग गर्यो भने हामी तर्छौँ, पार हुन्छौँ। बाबाले चाहे जस्तो दुनियाँमा, बाबाले बनाएको दुनियाँमा हामी जान सक्छौँ। त्यसैले दुनियाँमा जतिसुकै ठुलो विद्वानहरू हो, जे होस्, तर पनि उनीहरूलाई जतिसुकै श्रीको टाइटल दिए पनि बाबाले भन्नुहुन्छ, भगवानले त हामीलाई चुन्नुभयो, स्वयं बाबाले त बच्चे भनेर हामीलाई चुन्नुभएको छ। त्यही भएर बाबाको नजरमा हामी छौँ, त बाबाले हामीलाई नै बनाउन आउनुभएछ। त बाबा भन्नुहुन्छ, बच्चे तिमी बना, तब त्यो दुनियाँमा जान सकिन्छ। आज 2077 साल भदौ 1 गते सोमबार, 17/8/2020 को बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, ज्ञान सागर बाबा आउनु भएको छ। ज्ञान वर्षा गरेर यस धरतीलाई हरियाली बनाउन, अब स्वर्गको स्थापना हुँदैछ। त्यसमा जानको लागि दैवी सम्प्रदायको बन्नु छ। मिठे बच्चे, ज्ञान सागर बाबा आउनु भएको छ, ज्ञान वर्षा गरेर यस धरतीलाई हरियाली बनाउन। अब स्वर्गको स्थापना हुँदैछ, त्यसमा जानको लागि दैवी सम्प्रदायको बन्नु छ। देवतामा भएको गुणहरू जब हामी धारण गर्छौँ तब बाबाले भन्छ त्यहाँ जान सकिन्छ। प्रश्न, सर्वोत्तम कुलका बच्चाहरूको मुख्य कर्तव्य के हो? सर्वोत्तम कुलका बच्चाहरूको मुख्य कर्तव्य के हो? सर्वोत्तम कुल भनेको सबैभन्दा उत्तम कुलको बच्चाहरूको मुख्य कर्तव्य के हुन्छ? बाबाले सोध्नुभएको छ। के हुन्छ? हजुर, पढ्नु पढाउनु। अरू? बाबाले भन्नुभयो यो कुल सबैभन्दा उत्तम हो, हैन? यो उच्च कुलको बच्चाहरूको बाबाले सोध्नुभएको छ कर्तव्य के हुन्छ भनेर। बहिनीहरू के हुन्छ? चालचलन दिव्य हुन्छ, आफू समान बनाउने कर्तव्य गर्छ। अनि बाबाको उत्तर छ,
सदा उच्च रूहानी सेवा गर्नु यहाँ बस्दा वा हिँड्दा पनि विश्वलाई पावन बनाउनु। श्रीमत अनुसार बाबाको सहयोगी बन्नु। यही सर्वोत्तम ब्राह्मणहरूको कर्तव्य हो। फेरि एकपटक, सदा उच्च रूहानी सेवा गर्नु, यहाँ बस्दा वा हिँड्दा पनि विश्वलाई पावन बनाउनु, श्रीमत अनुसार बाबाको सहयोगी बन्नु, यही सर्वोत्तम ब्राह्मणहरूको कर्तव्य हो। बाबाले के बताउनु भयो कर्तव्य? बाबाले भन्नुभयो यहाँ हिँड्दा पनि बस्दा पनि सारा विश्वलाई पावन बनाउनु, यही बाबाको बच्चाको कर्तव्य हो। त्यो पनि बाबाले भन्नुभयो श्रीमत अनुसार। गीत छ, जो पिया के साथ है उनके लिए ज्ञान की बरसात है। जो बाबाको साथमा हुन्छ उसलाई सधैँ ज्ञानको बरसात भइरहन्छ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाइरहनु भएको छ। जो रुहानी बाबाको साथमा छन्, किनकि बाबा हुनुहुन्छ ज्ञानका सागर। कुन चाहिँ बाबा? शिव बाबा। ब्रह्मा बाबालाई ज्ञानका सागर भनिदैन। शिव बाबा जसलाई नै परमपिता परमात्मा भनिन्छ। एउटा छन् लौकिक शारीरिक पिता, अर्को हुनुहुन्छ पारलौकिक आत्मिक पिता। उनी शरीरको पिता, वहाँ आत्माहरूका पिता। यो धेरै राम्रोसँग बुझ्नुपर्ने कुरा हो र यो ज्ञान सुनाउने सुन्नुहुन्छ ज्ञान सागर। यो ज्ञान सुनाउने वाला पनि को हुनुहुन्छ? ज्ञान सागर। जसरी भगवान सबैका एउटै हुनुहुन्छ, त्यसै गरी ज्ञान पनि एक बाबाले नै दिन सक्नुहुन्छ। बाँकी जो शास्त्र गीता आदि पढ्छन्, भक्ति गर्छन्, ती कुनै ज्ञान होइन। तिनबाट ज्ञानको वर्षा हुँदैन। बाबा भन्नुहुन्छ त्यो गीता शास्त्रहरूबाट कोही ज्ञानको वर्षा हुँदैन। त्यसैले दुनियाँ एकदमै सुकेको छ, कंगाल भएको छ। वर्षा भएन भने जमिन आदि सबै सुक्छ। त्यो हो भक्ति मार्ग, त्यसलाई ज्ञान मार्ग भनिदैन। ज्ञानबाट स्वर्गको स्थापना हुन्छ। त्यहाँ धरती सदा हरियाली रहन्छ, कहिल्यै पनि सुक्दैन। कहाँ? त्यहाँ सधैँ धरती हरियाली हुन्छ, कहिल्यै पनि सुक्खा हुँदैन भन्नुभयो बाबाले सत्युगमा। यो हो ज्ञानको पढाइ। परम पिताले ज्ञान दिएर दैवी सम्प्रदाय बनाउनुहुन्छ। बाबाले सम्झाउनु भएको छ। के सम्झाउनु भएको छ? बाबाले सम्झाउनु भएको छ, म तिमी सबै आत्माहरूको पिता हुँ, तर मलाई र मेरो कर्तव्यलाई नजान्नका कारणले नै मनुष्य यति पतित, दुखी, अनाथ बनेका हुन्। आफ्नो पितालाई नजान्नको कारणले बाबाले भन्नुभयो दुखी, पतित अनि के बनेका हुन्? अनाथ बनेका हुन्। आपसमा लडिरहन्छन्, घरमा पिता छैनन्, बच्चाहरू झगडा गरिरहन्छन् भने भनिन्छ नि तिम्रो पिता छैनन्। यति बेला पनि सारा दुनियाँले बाबालाई
जानेका छैनन्। नजान्नकै कारणले यति दुर्गति भएको हो। जान्यो भने सद्गति हुन्छ। सबैका सद्गति दाता एउटै हुनुहुन्छ, उहाँलाई बाबा भनिन्छ। उहाँको नाम शिव नै हो। उहाँको नाम कहिल्यै पनि बदलिन सक्दैन। सन्यास लिँदा नाम बदलिन्छ नि, विवाह भएपछि कुमारीको नाम बदलिन्छ। यो यहाँ भारतको चलन हो, बाहिर यस्तो हुँदैन। यहाँ शिव बाबा सबैका परमपिता हुनुहुन्छ, गायन पनि गर्छन्। तिमी माता पिता यहाँ नै पुकार्छन्, तुम्हारी कृपा से सुख घनेरे। यही कलियुगमा नै पुकार गर्छन्, तिम्रो कृपाले हामी सम्पूर्ण सुख पाउँछौँ भनेर। थाहा त छ, फेरि पनि बाबाले भन्नुहुन्छ बच्चाले मलाई चिनेकै छैनन्। बिना चिने पनि यसरी पुकार गरिरहेका छन्। यस्तो होइन भक्ति मार्गमा भगवानले कृपा गर्दै आउनु भएको छ, होइन। भक्तिमा सुख धेरै त हुँदैन। बच्चाहरूलाई थाहा छ स्वर्गमा धेरै सुख हुन्छ। यो नयाँ दुनियाँ हो, पुरानो दुनियाँमा दुख नै हुन्छ। जो जीवन छँदै राम्रोसँग मरेको हुन्छ उसको नाम बदल्न सकिन्छ। के भन्नुभयो बाबाले? जो जीवन छँदै राम्रोसँग मरेको हुन्छ, बाहिर दुनियाँको रहन सहन खान पान जति पनि जे छ जो पनि सबबाट बाबाले भन्नुहुन्छ मरेको हुनु पर्यो। मेरो त यस्तो चलन थियो, हाम्रो घरमा यस्तो थियो, हाम्रो लौकिकमा यस्तो हुन्छ, हाम्रो संस्कृति यस्तो छ जो भनिन्छ। बाबाले चाहिँ अब अलौकिकमा आएपछि त्यो सबैबाट के हुनु पर्यो? किनारा हुनु पर्यो। राम्रोसँग मरेको हुन्छ उसको नाम बदल्न सकिन्छ। तर मायाले जित्यो भने ब्राह्मणबाट बदलिएर शूद्र बन्न पुग्छन्। त्यसैले बाबाले नाम राख्नुहुन्छ। ब्राह्मणहरूको त माला नै हुँदैन। किन? बाबाले भन्नुभयो ब्राह्मणहरूको त माला नै हुँदैन। किन हुँदैन? स्थिति सधैँ एकनाश हुँदैन, कहिले तल कहिले माथि। तिमी बच्चाहरू सर्वोत्तम उच्च कुलका हौ, उच्च आत्मिक सेवा गर्छौ। तिमीले यहाँ बस्दा वा हिँड्दा पनि विश्वको सेवा गर्छौ। हिँड्दा पनि उड्दा बस्दा बाबाले भन्नुहुन्छ सेवामा नै बुद्धि हुन्छ। आफ्नो मन सङ्कल्पहरू विचारहरू सबै सेवाको लागि। विश्वलाई तिमीले पवित्र बनाउँछौ। तिमी हौ बाबाका मद्दतगार। बाबाको श्रीमत अनुसार चलेर तिमीले मद्दत गर्छौ। यो दुनियाँलाई नै पावन बनाउनु छ। आफू मात्रै होइन, बाबाले भन्नुभयो यो सारा दुनियाँलाई नै के बनाउनु छ? पावन बनाउनु छ। तिमीले भन्छौ हामीले कल्प कल्प यस दुनियाँलाई पवित्र राखेर पवित्र दुनियाँमा राज्य गर्छौँ। ब्राह्मणबाट फेरि हामी भविष्यका देवी देवता बन्छौँ। अहिले त सङ्गम युगमा पहिला ब्राह्मण, त्यसपछि फेरि भविष्यको के बन्ने? देवी देवता। विराट रूपको चित्र पनि छ। प्रजापिता ब्रह्माका बच्चाहरू ब्राह्मण नै ठहरिए। ब्राह्मण तब हुन्छौ जब, कहिले? बाबाले भन्नुभयो ब्राह्मण जब हुन्छौ। त कहिले हुन्छौ हामी ब्राह्मण? कहिले हुन्छौँ ब्राह्मण? बाबा भन्नुहुन्छ ब्राह्मण तब हुन्छौ जब प्रजापिता ब्रह्मा सम्मुख हुनुहुन्छ। अहिले तिमी सम्मुख छौ। तिमी हरेकले आफूलाई प्रजापिता ब्रह्माका बच्चा सम्झन्छौ। यो युक्ति हो। बच्चा सम्झनाले भाइ बहिनी हुनु पुग्छौ। भाइ बहिनीमा कहिल्यै पनि अपवित्र दृष्टि रहनुहुन्न। अहिले बाबा आदेश गर्नुहुन्छ तिमी 63 जन्म पतित रह्यौ। कति जन्म? अब पावन दुनियाँ स्वर्गमा जान चाहन्छौ भने पवित्र बन। त्यहाँ पतित आत्मा जान
पाउँदैन। त्यसैले नै म बेहदको बाबालाई तिमीले बोलाउँछौ। थाहा त छ त्यो दुनियाँमा जानको लागि त्यतिकै जान पाइँदैन। त्यही भएर हामीले पतित पावन सीताराम भन्दै भक्ति मार्गदेखिकै पुकार गर्न थाल्यौं। यो आत्माले शरीरद्वारा कुरा गर्छ। शिव बाबा पनि भन्नुहुन्छ मैले यस शरीरमा कुरा गर्छु। बाबाले ब्रह्मा बाबाको तनलाई लिनुभयो। यस शरीरद्वारा शिव बाबाले फेरि के गर्नुहुन्छ? कुरा गर्नुहुन्छ। बाबालाई पनि बोल्नको लागि त तन चाहियो, मुख चाहियो। नत्र म कसरी आऊँ? मेरो जन्म दिव्य छ। सत्युगमा हुन्छ दिव्य गुण भएका देवताहरू। यस दुनियाँमा छन् आसुरी गुण भएका मनुष्यहरू। यहाँका मनुष्यहरूलाई देवता भनिँदैन। फेरि चाहे जोसुकै होस्, नाम त खुबै ठुलो ठुलो राख्छन्। साधुले आफूलाई श्री श्री भन्छन् अनि मनुष्यहरूलाई श्री भन्छन्, किनकि स्वयं पवित्र छन्। त्यसैले श्री श्री भन्छन्। हुन त मनुष्य नै हुन्। जान त विकारमा जाँदैनन्, तर विकारी दुनियाँमा नै बस्छन् नि। तिमीले भविष्यमा निर्विकारी दुनियाँमा राज्य गर्छौ। हुन्छौ त त्यहाँ पनि मनुष्य नै, तर दैवी गुणवाला हुन्छौ। यो समयमा मनुष्य आसुरी गुणवाला पतित छन्। गुरु नानकले पनि भनेका छन्। के भनेका छन्? गुरु नानकले पनि भनेका छन् मुत पलित कपड धोए। गुरु नानकले पनि बाबाको महिमा गर्छन्। अब बाबा आउनु भएको छ स्थापना र विनाश गर्न। कलियुगी पतित दुनियाँको विनाश, सतयुगी पावन दुनियाँको स्थापना। अरु जति धर्म छन् स्थापन गर्न, अरु जति पनि धर्म छन् स्थापक छन्, उनीहरूले केवल धर्म स्थापना गर्छन्, अरु धर्महरूको विनाश गर्दैनन्। तिनीहरूको त वृद्धि भइरहन्छ। अहिले बाबाले वृद्धि हुनलाई रोक्नुहुन्छ। एक धर्मको स्थापना र अनेक धर्महरूको विनाश गराइदिनुहुन्छ। ड्रामा अनुसार यो हुनु नै छ। बाबा भन्नुहुन्छ मैले आदि सनातन देवी देवता धर्मको स्थापना गराउँछु, जसको लागि तिमीलाई पढाइरहेको छु। सत्युगमा अनेक धर्म नै हुँदैनन्। ड्रामामा यिनीहरू सबैको फर्कने कुरा निश्चित छ। सबै माथि बस्न पाउँदैनन्। बाबाले भन्नुहुन्छ फर्कन त पर्छ। कहाँ फर्किने? आफ्नो घर। यो विनाशलाई कसैले रोक्न सक्दैन। विश्वमा शान्ति तब हुन्छ जब विनाश हुन्छ। यो लडाईँद्वारा नै स्वर्गको द्वार खुल्छ। यो पनि तिमीले लेख्न सक्छौ। यो महाभारी लडाईँ कल्प पहिला पनि भएको थियो। प्रदर्शनीको उद्घाटन गराउँदा तिमीले यसरी लेख। कसरी? बाबाले भन्नुहुन्छ प्रदर्शनीको उद्घाटन गराउँदा तिमीले यसरी लेख, बाबा परमधामबाट आउनु भएको छ स्वर्गको उद्घाटन गर्न। बाबा भन्नुहुन्छ म हेभेनली गड फादर स्वर्गको उद्घाटन गर्न आएको छु। बच्चाहरूकै सहयोग लिन्छु। स्वर्गवासी बनाउनको लागि यतिका सबै आत्माहरूलाई पावन नत्र कसले बनाउँछ? यदि बाबा नआउने हो भने यति सबै आत्माहरूलाई बाबाले भन्नुहुन्छ पावन कसले बनाउने? थुप्रै आत्माहरू छन्। घर घरमा गएर तिमीले यो सम्झाउन सक्छौ। तपाईँ सतो प्रधान हुनुहुन्थ्यो, फेरि 84 जन्मपछि तमो प्रधान बन्नुभएको छ। अब फेरि सतो प्रधान बन्नुपर्छ। मन मना भव। यस्तो नभन हामीले शास्त्रहरूलाई मान्दैनौँ। बाबाले भन्नुहुन्छ बच्चा यस्तो भन्न हुँदैन, हामीले शास्त्रलाई मान्दैनौँ भनेर भन। शास्त्रहरूलाई र भक्ति मार्गलाई त हामीले मान्दथ्यौँ,
र अब यो भक्ति मार्गको रात पूरा भइसक्यो, ज्ञानबाट दिन सुरु भयो। बाबा आउनु भएको छ सद्गति गर्न, सम्झाउनलाई पनि ठुलै उपाय चाहिन्छ। कसैले राम्रोसँग धारणा गर्छन्, कसैले कमाइ गर्छन्। प्रदर्शनीमा पनि जुन राम्रा राम्रा बच्चाहरू छन् उनीहरूले राम्रैसँग सम्झाउँछन्। बाबा टिचर हुनुहुन्छ, त्यसैले बच्चाहरू पनि टिचर बन्नुपर्छ। गायन पनि गरिन्छ, सद्गुरुले तार्नुहुन्छ। बाबालाई भनिन्छ सचखण्डको स्थापना गर्ने सच्चा बाबा हुनुहुन्छ। झुटखण्ड स्थापना गर्ने हो रावण। अब जब सद्गति गर्नेलाई भेटिसक्यौ भने भक्ति कसरी गर्न सक्छौ? भक्ति गरेर खोजेकै हामीले शिव बाबालाई भेटिसक्यौँ भने अब फेरि बाबा भन्दै हुनुहुन्छ त भक्ति फेरि कसरी गर्न सक्छौ त? भक्ति सिकाउनेहरू त छन् अनेकौं गुरुहरू, सद्गुरु त एउटै हुनुहुन्छ भन्छन् पनि। सद्गुरु अकाल, फेरि पनि अनेकौं गुरुहरू बन्दै जान्छन्। सन्यासी, उदासी वा बैरागी आदि धेरै प्रकारका गुरुहरू हुन्छन्। सिखहरूले आफै भन्छन् सद्गुरु अकाल अर्थात् जसलाई कालले खान सक्दैन। देहधारी गुरु बनायो भने त कालले खान सक्छ, एक दिन शरीर छोड्नु पर्छ। तर शिव बाबा अकाल हुनुहुन्छ, किनकि यो हामीले मात्रै होइन अरूले पनि भन्छन्। बाबाले आज सिखहरूको उदाहरण दिनुभयो। मनुष्यलाई त कालले खाइदिन्छ, बाबा सम्झाउनुहुन्छ मनमा नभव। उनीहरूको फेरि छ जप साहेबलाई जप्यो भने सुख मिल्छ। उनीहरूको यो भनाइ छ। मुख्य 2 अक्षर छन्। बाबा भन्नुहुन्छ मलाई याद गर। जप साहेबलाई साहेब त एउटै हुनुहुन्छ। गुरु नानकले पनि उनको लागि इशारा गरेका छन् उनलाई जप भनेर। गुरु नानकले पनि इशारा गरेको छन्। उनी त धर्म स्थापना गर्ने धर्म पिता मात्रै हुन्, परम पिता त होइन। त्यसैले उनले पनि इशारा गर्नु पर्यो। वास्तवमा तिमीले जप्नु छैन, याद गर्नु छ। यो हो अजपा जप। मुखले केही पनि नबोल, शिव शिव पनि भनिरहनु पर्दैन। तिमीलाई त जानु छ शान्तिधाम, अब बाबालाई याद गर। अजपा जप पनि एउटै हुन् जुन बाबाले सिकाउनुहुन्छ। उनीहरूले कति घण्टाहरू बजाउँछन्, पुकारछन्, महिमा गाउँछन्, भन्छन् अच्युतम केशवम, तर एउटै शब्दलाई पनि बुझ्दैनन्। भजन कीर्तन त गाउँछन्, बाबाले भन्नुभयो, तर एउटै शब्दलाई पनि बुझ्दैनन्। सुख दिने त एउटै बाबा हुनुहुन्छ, व्यास पनि उहाँलाई नै भनिन्छ। उहाँमा ज्ञान छ जुन दिनुहुन्छ, सुख पनि उहाँले नै दिनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ अब हाम्रो चढ्ती कला हुन्छ। सिडीमा कलाहरूलाई पनि देखाइएको छ। यो समयमा कुनै कला छैन। सिडीको चित्रमा देखाइएको छ, तर अहिले बाबाले हुन्छ यो समयमा कुनै कला नै छैन। म निर्गुण, एउटा निर्गुण संस्था पनि छ। अब बाबा भन्नुहुन्छ बालक त महात्मा जस्तै हुन्छ, उसमा कुनै अवगुण हुँदैन। फेरि उसको नाम राखिन्छ निर्गुण बालक। यदि बालकमा गुण छैन भने पितामा पनि छैन। सेवा सबैमा अवगुण छ। गुणवान केवल देव आत्माहरू बन्छन्। नम्बर 1 अवगुण हो तो जुन बाबालाई जान्दैनन्। बाबा भन्नुहुन्छ नम्बर 1 अवगुण तो हो आफ्नो पितालाई पनि जान्दैनन्। दोस्रो अवगुण हो जुन विषय सागरमा गोता खाइरहन्छन्। बाबा भन्नुहुन्छ आधा कल्प तिमीले गोता खायौ, अब म ज्ञान सागरले तिमीलाई क्षीर सागरमा लैजान्छु। मैले त क्षीर सागरमा जानको लागि तिमीलाई शिक्षा दिन्छु,
म यिनको छेउमा आएर बस्छु जहाँ आत्मा रहन्छ। म स्वतन्त्र छु, कहीँ पनि आउन जान सक्छु। शरीर भए पो बन्धन हुन्थ्यो, बन्धन त छैन बाबालाई, त्यसकारणले म स्वतन्त्र छु, कहीँ पनि जान आउन सक्छु। तिमीले पितृहरूलाई खुलाउँदा आत्मालाई खुलाउँछौ होइन? शरीर त भस्म भएर जान्छ, उनलाई देख्न पनि सक्दैनौ। शरीर त खतम भइसकेको हुन्छ। बाबाले भन्नुहुन्छ सम्झन्छौ फलानाको आत्मा श्राद्ध हो। हामी के सम्झिन्छौँ? आज फलानाको आत्माको श्राद्ध हो। आत्मालाई बोलाइन्छ, यो पनि ड्रामामा पार्ट छ। कहिले आउँछ कहिले जाँदै, कसैले बताउँछ कसैले बताउँदैनन्। बाबाले भन्नुहुन्छ कहिले आउँछ कहिले आउँदैन पनि, कसैले बताउँछ कसैले बताउँदैन पनि। मन आत्माको कुरा गर्नुभयो बाबाले। यहाँ पनि आत्मालाई बोलाइन्छ, आएर बोल्छ, तर यो बताउँदैन। के बताउँदैन होला? त्यहाँ पनि आत्मालाई बोलाउँछन् होइन? त बाबाले भन्नुभयो यहाँ पनि आत्मालाई बोलाइन्छ, तर बाबाले भन्नुभयो यो बताउँदैन। के बताउँदैन त आत्माले? बाबाले भन्नुभयो यहाँ पनि आत्मालाई बोलाइन्छ, आएर बोल्छ, तर यो बताउँदैन फलाना ठाउँमा जन्म लिएको छु भनेर। केवल यति बताउँछन् म धेरै खुसी छु, राम्रो घरमा जन्म लिएको छु, राम्रो ज्ञान भएका बच्चाहरू राम्रै घरमा जन्मन्छन्, कम ज्ञान भएकाहरूले सानै पद पाउँछन्, बाँकी सुख त हुन्छ नै। राजा बन्नु राम्रो हो वा दासी बन्नु राम्रो हो? राजा बन्नु छ भने यो पढाइलाई लागिहाल। दुनियाँ त धेरै गन्दा छ। दुनियाँको सङ्घलाई भनिन्छ कुसङ्घ। एक सत्यको सङ्घले नै पार गर्छ, बाँकी सबैले डुबाउँछ। बाबाले त सबैको जन्मपत्री जान्नुहुन्छ नि। यो पापको दुनियाँ हो, त्यसैले त पुकार्छन् अरू कहीँ लिएर जाऊ, यो दुःखको दुनियाँबाट मलाई मुक्त गर्नुहोस्, अन्त कहीँ लिएर जानुहोस् भनेर भक्त आत्माहरूले पुकार गर्छन्। अब बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू मेरो बनेपछि मेरो मत अनुसार चल। यो धेरै गन्दा दुनियाँ हो, भ्रष्टाचार हुन्छ। यो गन्दा दुनियाँ पतित दुनियाँ हो। बाबाले हुन्छ यो दुनियाँमा के हुन्छ? लाखौं करोडौं रुपियाँको ठगी हुन्छ। अब बाबा आउनु भएको छ बच्चाहरूलाई स्वर्गको मालिक बनाउन, त्यसैले अथाह खुसी हुनुपर्छ नि। वास्तवमा यो हो सच्चा गीता। फेरि यो ज्ञान प्राय लोप भएर जान्छ। अहिले तिमीलाई यो ज्ञान छ, फेरि अर्को जन्म लिएपछि त ज्ञान खलास हुन्छ। अहिले पो हामीलाई यो ज्ञान छ ब्राह्मण जीवनमा, त देवता बनिसकेपछि यो सबै कुरा हामीले बिर्सिन्छौँ। फेरि हुन्छ प्रारब्ध। तिमीलाई पुरुषोत्तम बनाउनको लागि बाबा पढाउनुहुन्छ। अहिले तिमीले बाबालाई जानेका छौ, अब अमरनाथको यात्रा हुन्छ। भन जसलाई सूक्ष्म वतनमा देखाउँछौ ऊ फेरि मूल वतनमा कहाँबाट आयो? पहाड आदि त यही छन् नि, त्यहाँ पतित कसरी हुन सक्छ? जो पार्वतीलाई ज्ञान दिन्छ, बसेर हातले बरफको लिङ बनाउँछन्, तो त कहीँ पनि बनाउन सकिन्छ। बरफ भनेको यस्तो चिज हुन्छ जो काँचो माटो जस्तो हो, जे आकार बनाउन चाहे पनि त्यो बन्छ। त्यही भएर बाबाले भन्यो बरफको शिवलिङ्ग त कहीँ पनि बनाउन सकिन्छ। मनुष्यले कति धक्का खान्छन् थाहै छैन। शङ्करको पासमा पार्वती कहाँबाट आइन् जो उनलाई पावन बनाउँछन्?
शंकर कुनै परमात्मा होइनन्, उनी पनि देवता हुन्। मनुष्यहरूलाई कति सम्झाइन्छ फेरि पनि सम्झँदैनन्। बाबाले भन्नुहुन्छ मनुष्यहरूलाई कति सम्झाइन्छ फेरि पनि सम्झँदैनन्। पारस बुद्धि बन्न सक्दैनन्। प्रदर्शनीमा कति आउँछन् भन्छन् ज्ञान त धेरै राम्रो छ, सबैले लिनुपर्छ। अरे तिमीले त ल्याऊ। सुनेपछि एकछिनको लागि धेरै राम्रो छ त भन्छन्, नराम्रो छ कसैले भन्न सक्दैन। तर बाबाले भन्नुहुन्छ आफूले पनि उठाउँदैनन्। त्यही भएर के भन्ने, सबैले नलिए पनि कमसेकम आफूले त यो ज्ञान सुन बुझ भनेर भन भन्नुहुन्छ बाबाले। सबैले लिनुपर्छ। अरे तिमीले त ल्याऊ भन्छन् हामीलाई फुर्सद छैन। प्रदर्शनीमा यो पनि लेख्नुपर्छ। यो लडाईँ भन्दा पहिला बाबाले स्वर्गको उद्घाटन गर्दै हुनुहुन्छ। ओम शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को
यो लडाईँ भन्दा पहिला बाबाले स्वर्गको उद्घाटन गर्दै हुनुहुन्छ। विनाशपछि स्वर्गको द्वार खुल्छ। बाबाले भन्नुभएको थियो, हरेक चित्रमा लेख पारलौकिक परमपिता परमात्मा त्रिमूर्ति शिव भगवानुवाच। त्रिमूर्ति लेखेनौ भने भन्छन् शिव त निराकार हुनुहुन्छ, उहाँले कसरी ज्ञान दिनुहुन्छ? सम्झाइन्छ यिनै पहिला गोरा थिए, कृष्ण थिए, फेरि अब काला मनुष्य बनेका छन्। अब तिमीलाई मनुष्यबाट देवता बन्नु छ। फेरि इतिहास दोहोरिन्छ। गायन पनि छ, मनुष्यबाट देवता बनाए, फेरि सिँढी उत्रिएर मनुष्य बन्छन्। फेरि बाबा आएर देवता बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मलाई आउनै पर्छ, कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु। युगे युगे भन्नु गलत हो। म सङ्गम युगमा आएर तिमीलाई पुण्य आत्मा बनाउँछु। फेरि रावणले तिमीलाई पाप आत्मा बनाउँछ। बाबाले नै पुरानो दुनियाँलाई नयाँ बनाउनुहुन्छ। यी बुझ्नुपर्ने कुरा हुन्। बाबाले नै बनाउनुहुन्छ भन्ने कुरा बाबाले भन्नुभयो, बुझ्नुपर्ने कुरा हुन्। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो पोइन्ट, बाबा समान टिचर बन्नु छ। धेरै युक्तिले सबैलाई यस झुट खण्डबाट निकालेर धेरै युक्तिले सबैलाई यस झुट खण्डबाट निकालेर सच खण्डमा जान लायक बनाउनु छ। सच खण्डमा जान लायक बनाउनु छ। दूसरा नंबर, दुनियाको संग कुसंग हो। दुनियाको संग कुसंग हो। त्यसैले कुसंगबाट टाढा रहेर एक सत्यको संगत गर्नु छ। एक सत्यको संगत गर्नु छ। उच्च पदको लागि यस पढाइमा लाग्नु छ। एक बाबाको मतमा नै चल्नु छ। एक बाबाको मतमा नै चल्नु छ। वरदान, सन्तुष्टताद्वारा सबैबाट सन्तुष्टताद्वारा सबैबाट प्रशंसा प्राप्त गर्ने सदा प्रसन्नचित्त भव।
सन्तुष्टताद्वारा सबैबाट प्रशंसा प्राप्त गर्ने सदा प्रसन्नचित भव। डिटेल सन्तुष्टताको निशानी प्रत्यक्ष रूपमा प्रसन्नता देखिन्छ। त्यस्तै जो सन्तुष्ट वा प्रसन्न रहन्छन् उनको हरेकले प्रशंसा अवश्य गर्छन्। त्यसैले प्रशंसा प्रसन्नताबाट नै प्राप्त गर्न सक्छौ। त्यसैले सदा सन्तुष्ट र प्रसन्न रहने विशेष वरदान स्वयं पनि ल्याऊ र अरूलाई पनि देऊ, किनकि यस यज्ञको अन्तिम आहुति सबै ब्राह्मणहरूको सदा प्रसन्न हो। जब सबै सदा प्रसन्न रहन्छन् तब प्रत्यक्षताको आवाज गुन्जिन्छ, अर्थात् विजयको झण्डा लहराउँछ। स्लोगन छ हीरा बनेर हीरा बन्ने सन्देश दिनु नै के हो? हीरा बनेर हीरा बन्ने सन्देश दिनु नै हीरक जयन्ती मनाउनु हो। हीरक जयन्ती मनाउनु हो। हीरा बनेर हीरा बन्ने सन्देश दिनु नै हीरक जयन्ती मनाउनु हो। मुरलीको सार छ। मिठे बच्चे ज्ञान सागर बाबा आउनु भएको छ। ज्ञान वर्षा गरेर यस धरतीलाई हरियाली बनाउन। अब स्वर्गको स्थापना हुँदैछ, त्यसमा ज्ञानको लागि बाबाले भन्छ स्वर्गको स्थापना हुँदैछ, त्यसमा जानको लागि के गर्नुपर्छ? स्थापना त हुँदैछ, स्वर्ग त बन्ने भयो, बनाउँदै हुनुहुन्छ बाबाले। त्यसमा जानको लागि दैवी सम्प्रदायको बन्नु छ। ओम शान्ति।
से